नमस्कार, म दिपेन्द्र अस्त्रुमाली तपाईँहरूको सामु आज पनि मैले घरमै बसी बसी कसरी पैसा कमाउन सकिन्छ, खाली समय छ भने त्यो खाली समयलाई सदुपयोग गरेर कसरी पैसा कमाउन सकिन्छ भन्ने आइडियाको भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ स्पेसल हुनसक्छ, जो तपाईँहरू फुर्सदिलो समयमा हुनुहुन्छ र जो काम खोज्दै हुनुहुन्छ, काम नपाएर भोगाइरहनु भएको छ भने तपाईँहरूको लागि यो एकदमै स्पेसल हुनसक्छ यो भिडियो। घरमै बसी बसी अनि सानो कोठामा, आफ्नै कोठामा आफैले प्याकिङ गरेर बजारीकरण गरेर राम्रो पैसा कमाउन सकिने एउटा भिडियो लिएर आएको छु। तपाईँहरूले गर्नुभयो भने यसबाट पनि एकदम राम्रो पैसा कमाउन सक्नुहुन्छ। असम्भव भन्ने कुरा केही छैन, तपाईँले जाँगर लाएर अनि आँट गरेर आइडिया लाएर थोरै लगानी गरेर गर्नुभयो भने तपाईँले आफैले पैसा राम्रोसँगले कमाउन सक्नुहुन्छ। यो भिडियो चाहिँ, आजको भिडियो चाहिँ मैले मुलाको अचार कसरी बनाउने र यसबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने आइडियाको भिडियो लिएर आएको छु। अरूकोमा दिनको 10 घन्टा काम गरेर महिनाको 8,000-10,000 कमाउनुभन्दा आफूले जानेको कुरालाई आफ्नै घरमा बसेर आफूले सानो लगानीमा यसरी काम गर्नुभयो भने र पैसा कमाउनु भयो भने एकदमै राम्रो हुन्छ। आफ्नो कम्पनी भयो, आफ्नो नाम पनि भयो, अनि आफूले गरेको कामबाट अरूले के सिक्छ पनि, अनि अर्काको अर्डर पनि खानु परेन, अरूको हप्काई दप्काई पनि परेन। आफूले आफ्नै तरिकाले यसरी काम गरेर बिजनेस गर्नुभयो भने धेरै राम्रो हुन्छ। बेरोजगारी हुनुहुन्छ, फुर्सदिलो समय छ भने त्यो फुर्सदिलो समयलाई सदुपयोग गर्नुहोस्। यही तरिकाले यो मुलाको अचार बनाएर बजारमा बिक्री गर्नुभयो भने आफ्नै स्वादमा, आफ्नै घर गाउँमा, आफ्नै ठाउँमा पाउने मसलाहरूको स्वाद हालेर बनाएर राम्रो तरिकाले गर्नुभयो भने, बजारीकरण गरेर राम्रो गर्नुभयो भने महिनाको 10-20 हजार कमाउनु कुनै पनि ठुलो कुरा छैन। 30 रुपियाँ केजीको मुला ल्याएर 1 केजी मुलाको लगभग कम्तीमा पनि 300-400 रुपियाँ कमाउनु सकिन्छ भने यो काम गऱ्यो भने एकदम राम्रो हुन्छ। तपाईँहरूले यो आइडिया जान्नुभएको छैन भने गर्नुहोला, यसरी नै गरेर पैसा कमाउनुहोला। पैसा कमाउनु त्यति साह्रो गाह्रो पनि छैन, थोरै आइडिया अनि थोरै मेहनत अनि अलिकति लगानी भयो भने त्यसै पैसा कमाउन सकिन्छ। पैसा कमाउनुको लागि मान्छेहरू धेरै दुःख गरिरहेको हुन्छ, तर त्यति धेरै दुःख गर्नु पर्दैन आइडिया भयो भने। आज मैले तपाईँहरूलाई मुलाकै अचारबाट महिनाको राम्रो पैसा कमाउन सकिन्छ भन्ने भिडियोको लिएर आएको छु। मुलाको अचार बनाउनु जान्नुहुन्न भने मुलाको अचार कसरी बनाउने भन्ने खालको एउटा भिडियो पनि तपाईँहरूलाई देखाउन चाहन्छु। यो भिडियो 1 केजी मुलाको अचारमा सामानहरू के लाउनुपर्छ अथवा मुलाको अचारमा के सामान लाउँदा राम्रो हुन्छ भन्ने आइडियाहरू तपाईँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। हेर्नुहोला अनि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। 1 केजी मुलाको यहाँ हेर्नुहोला, तपाईँले भिडियोमा देख्नुभएको छ नताचेको मुला 1 केजीको म अचार बनाउनलाई यहाँ सामग्रीहरू तयार बनाएको छु। मुला चाहिँ ताछेको हुनु भएन, नताचेको मुला चाहिन्छ। नताचेको मुला धोएर 1 केजी तोरीको तेल, तोरी, लसुन अनि त्यसपछि धुलो खोर्सानी, बेसार, नुन, जिरा अनि हरियो खोर्सानी काटिएको, हरियो खोर्सानी यति तयार पारिएको छ 1 केजी मुलाको लागि। तपाईँहरूले के चाहिन्छ भन्ने कुराहरू हेर्नु होला अझै मजाले कसरी गरिन्छ रहेछ। अब यो मुलालाई यही तरिकाले हेर्नुहोला, यसरी नै काटिन्छ। यसलाई तपाईँले जुन साइजमा काट्दा पनि भयो, तपाईँले राम्रो देखाउनुको लागि कस्तो साइजमा काट्नुहुन्छ त्यही साइजमा काट्दा हुन्छ। यो चाहिँ मैले अहिले ठाडो साइजमा काटिएको छ, यो हेर्नुहोला यही तरिकाले मुलालाई काट्ने, होइन नताचेको मुला है, फेरि ताचेको मुलालाई हुँदैन, ताचेको मुलाको स्वाद आउँदैन, राम्रो हुँदैन, कुहुन्छ, फेरि बिग्रिन्छ। यसरी ठाडो काटिन्छ यो तरिकाले। तपाईँलाई यो डेमो मात्र हो, यसको लागि तपाईँले यो मुला काट्ने अरूको मिसिन पनि हुन्छ, त्यो मिसिन सानो 1200-1500 पाउने मिसिन पनि हुन्छ, छिटोको लागि धेरै गर्नुहुन्छ भने त्यो मिसिनबाट काट्दा पनि हुन्छ। तर यो चाहिँ हातले काटिएको थोरैको लागि, मिसिनहरू युज गर्नुभयो भने सजिलो हुन्छ, झनै एउटै साइजको हुनसक्छ। यसरी अब यसलाई यही तरिकाले काटिन्छ, सानो टुक्रा बनाएर। तपाईँले धेरै ठुलो बनाउनु भयो भने अलिक घाममा सुकाउँदाखेरि नसुक्ने सम्भावना हुन्छ र ठिक्कको बनाउनुपर्छ। अब यसलाई यो यसरी काटिसकिएपछि लगभग चर्को घाममा 2 दिन सुकाउनुपर्छ। घाम लागेन भने 2-3 दिनसम्म सुकाउनुपर्ने हुन्छ, घाम लागेन भने। तर चर्को घाममा राम्रो तरिकाले यसरी सुकाउनुपर्छ। जुन यसरी सुकाइसकेपछि 2-3 दिनसम्म यसरी सुकाउनुपर्छ। सुकाउँदाखेरि चाहिँ जुन त्यो काटिएको खोर्सानी छ, यो हरियो खोर्सानी, यो पनि त्यही माथि घामसँगै सुकाइदिनुपर्छ। अनि त्यसपछि काटिएको लसुन,
त्यो अघि हामीले काटेर राखेको बोक्रा ताछेर काटेर राखेको लसुनलाई पनि यही माथि सुकाइदिनुपर्छ सँगै। अनि त्यसपछि दुई दिनपछि चाहिँ यसरी हेर्नु बाउलमा हाल्ने र राख्ने, अनि यसरी तताएर यो तोरी भुट्ने। तोरी भुटेर रातो रातो यस्तो भइसकेपछि यसलाई हामीले यसरी पिस्ने, तोरीलाई पिस्ने, अनि तोरीलाई यही तरिकाले मसिनो पारेर पिसेर, यो चाहिँ अब थोरै भएको कारणले यसरी थोरै गरेको, धेरै हो भने तपाईँले अलिक ठुलैमा अथवा मिसिनले ग्राइन्डर मिसिनहरूले युज गरेर पनि गर्न सक्नुहुन्छ, थोरैको लागि हो यो। यसले अब त्यसपछि जिरा पनि भुट्ने, जिरालाई पनि तोरीलाई जसरी नै यसरी नै भुटेर हेर्नु होला, भुटेर यसलाई पनि पिस्ने, मसिनो मसिनो पारेर पिस्ने, अनि पिसिसकेपछि यो थोरैको लागि हो, जम्मा एक केजीको लागि, एक केजीको लागि मसला तयार हुँदैछ। अब नुन हेर्नु होला, नुन हालिन्छ, अनि त्यसपछि यो मसला खोर्सानी तोरी हालिन्छ, अनि त्यसपछि तेल पनि हालिन्छ, अनि त्यो सँगसँगै बेसार पनि हालिन्छ यो कलरको लागि। चम्चाले यसरी घोलिन्छ, यो हातले घोल्नु हुँदैन, हातले घोलियो भने राम्रो हुँदैन, चम्चाले नै घोल्नुपर्छ। हातले घोलिन्छ भने ग्लोभ लगाएर गऱ्यो भने राम्रो हुन्छ, यही तरिकाले गर्ने। अब यति एक केजीको हो यो, एक केजीको यो ठुलो सिसाको बट्टा ठुलो हो यो, लगभग यो बट्टाको हामीले बेच्दाखेरि 350 रुपियाँ पर्छ, किन्दाखेरि बेच्दा होइन, किन्दाखेरि बजारमा 350 रुपियाँ पर्छ यो सिसाको बट्टाको। यसमा यसरी यही तरिकाले मिलाएर हाल्ने अनि खाद्ने, टक टक मिलाएर खाद्ने, हेर्नु होला कस्तो राम्रो देख्नु हुँदैछ। यसरी खाद्ने, एक एक गर्दै अलिअलि अलिअलि गर्दै खाद्ने, अनि त्यसपछि खाँदिसकेपछि त्यो सानो भयो, त्यो ठुलो भयो, ठुलोको लगभग 350 रुपियाँ पर्छ, सानोको 150 यो बजारमा किन्दा चाहिँ। अनि यो यसरी बट्टामा प्याकिङ गर्ने, अनि यसरी प्याकिङ गरिसकेपछि हाम्रो अचार भयो। अब यसलाई कम्तीमा पनि 7-10 दिनसम्म जस्ताको त्यस्तै नछुइराख्ने, अनि त्यसपछि झिकेर खाने 7 दिनपछि, अथवा 7 दिनपछि तपाईँले बिक्री गर्न लाने। यो कम्तीमा पनि 6 महिनासम्म जस्ताको त्यस्तै हुन्छ। मुलाको अचार कसरी बनाउने भन्ने आइडिया सिक्नुभयो, अब तपाईँहरूले पनि बनाएर यही तरिकाले बनाएर बिक्री गर्न सक्नुहुन्छ। यो त एउटा डेमो मात्रै हो, यसमा अझ मिठो बनाउनको लागि तपाईँको स्थानीय ठाउँमा पाइने स्वादहरू अनुसारको मसला लाएर अझ राम्रो बनाएर बिक्री गर्न सक्नुहुन्छ, तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अब कुरा गरौँ यो बट्टा अथवा यो सिसाको बट्टा कहाँदेखि ल्याउने भन्ने। सिसाको बट्टा किन्नु पाइन्छ, यदि सिसाको बट्टा तपाईँको ठाउँमा किन्नु पाएन भने प्लास्टिकको बट्टा त जति पनि किन्नु पाउनुहुन्छ। तपाईँले नयाँ प्लास्टिकको बट्टालाई 15-20 रुपियाँ 25 रुपियाँ त्यस्तोमा किन्नु पाउनुहुन्छ। प्लास्टिकको बट्टामा लाउँदा पनि यो असर गर्दैन है, प्लास्टिकको बट्टामा हाल्दा पनि हुन्छ, तर राम्रो चाहिँ सिसाकोमा भन्छ, तर प्लास्टिककोमा पनि धेरै बजारमा अहिले आइरहेको छ, प्लास्टिककोमा पनि हुन्छ, खाली बट्टा हुन्छ। प्लास्टिकको बट्टा ल्याउने, अनि त्यसपछि आफ्नै कम्पनीको स्टिकर हाल्ने हो भने आफ्नै कम्पनीको स्टिकर बनाएर 1-2 रुपियाँमा स्टिकर बनाउनु पाइन्छ, स्टिकर बनाएर आफ्नै कम्पनीको आफ्नै ब्रान्ड बनाएर बिक्री गर्न सक्नुहुन्छ बजारमा। यो चाहिँ मैले बुझेअनुसार जहाँ पनि चल्ने, जुन ठाउँ पनि चल्ने, तपाईँले चलाउनु सक्नुहुन्छ र बिक्री गरेर पैसा कमाउन सक्नुहुन्छ। यसरी नै गर्नुहोस् तपाईँहरू पनि, थोरै केही गऱ्यो भने आफूलाई केही राम्रो हुन्छ। त्यत्तिकै बस्नुभन्दा फुर्सदिलो समयलाई सदुपयोग गर्नुहोस् अनि पैसा अलिकति कमाउनुहोस्। तपाईँले कमाएको थोरै पैसाले तपाईँको छोराछोरीहरूलाई स्कुलको फिस तिर्नु पुग्छ अथवा टिफिन खर्च पुग्छ। त्यत्तिकै बस्नुभन्दा आफ्नो समय सदुपयोग हुन्छ, यही तरिकाले गर्नुहोला, यसरी नै पैसा कमाउनु होला भन्दै म दिपेन्द्र सुमाली बिदा हुन चाहन्छु। केही जान्नुभयो, केही सिक्नुभयो होला, र केही राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु भयो होला मेरो यो च्यानललाई। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिसक्नुभएको छ भने धेरै धेरै धन्यवाद, र साथमा लाइक गर्नु नभुल्नु होला। र मन परेछ भने, मन परेन भने डिसलाइक गर्दा पनि भयो, र के भयो कस्तो लाग्यो
अनि तल कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।